एकछिन हेर्नुहोस् न के छ र अब के छ अभोइड गरेको म मजाको भ्यू क्या एक दो तीन चार पाँच 6-7 घन्टे भयो सबैजना थाकेर हत्तु Okuri and it's around 6:30 in the morning. So it's a beautiful day again. I hope त्यसरी राइड पनि एकदमै राम्रो होस् सनराइज त भएर फेरि बादलले छोपेछ नि हो बाइकहरू यहाँ हेर्छु हिजो हामी यसरी राखेको छ हजुर ए ओ फर्स्टको रुममा दिनुहोस् न फर्स्टको रुममा राख्नुहोस् दादा भन्नु ल सो एक्चुअली चाहिँ के भएको थियो भन्दाखेरि सबैको रुममा गिजर त रहेछ तर त्यो गिजर चाहिँ मतलब काम गरेको छैन रहेछ नि त टाउको चाहिँ नुहाउँछु भनेर अलिक फ्रेस हुन्छ नि we still had a long way to ride so अब चाहिँ स्टार्ट गरौँ त बाइक चाहिँ झन् बाइकमा चाहिँ त्यस्तो तपाईँको जोर लाउनु परेन 2-3 ट्राईमा स्टार्ट भइहाल्यो अनि एकछिन राखौँ बाइकलाई अलिकति मजाले हिटअप होस् प्रायः सबैले अब बाइक तताउँदैछ किनभने स्टार्ट हुनु साह्रो पर्छ त्यसले गर्दा अन्त हिजो चाहिँ यही जग्गा हो बोनफायर हिजो चाहिँ यहाँ हामीले बोनफायर गर्नु नपाएको भए चाहिँ यता अब पुरा बिजोग हुन्थ्यो होला किनभने अब चिसो थियो नि त अब हामी फेरि बाइकमा अब ट्राभल गरेर आएको त्यसले गर्दा त्यसै त अब बाइकमा आउँदाखेरि नै अलरेडी हाम्रो के भइरहेको थियो भने खुट्टाहरू चिसो भएको जस्तै हातहरू चिसो भएको जस्तो भइरहेको थियो अन्त झन् तपाईँको आगो चाहिँ बोनफायर 1-1.5 घन्टा ताप्दाखेरि चाहिँ अब जिउमा फेरि त्यो तपाईँको ब्यालेन्स भइहाल्यो नि त हिटले सामानहरू सबै सामानहरू यताउता फिन्जिरहेको छ अब मिलाउनु पऱ्यो त्यसले गर्दा सो बी विथ अस गाइज एन्ड सी यु इन अ व्हाइल केटा पनि यहाँ अब चाहिँ रेडी हुँदैछ एकछिन हेर्नुहोस् न के छ र अब के छ अभोइड गरेको अब चाहिँ घाम लाग्नु थाल्यो So we just finished our breakfast. हाम्रो थियो तातो रोटी आलुदम. We enjoyed the stay in this homestay. I don't know the name of this homestay, but तपाईँको यहाँ बर्से इन हो. So बर्से इन होमस्टे अरे अन्त यति चाहिँ राम्रो जग्गा लाग्यो अन्त बिहानको ब्रेकफास्ट पनि रोटी आलुदम त्यस्तो त्यो बेलुका डिनर पनि राम्रो थियो अन्त सुत्नु पनि एकदमै कम्फोर्टेबल मतलब राम्रो रुमहरू लाग्यो सो बर्से इन रहेछ यहाँ बसेको चाहिँ एकदमै दामी जग्गा लाग्यो सो तपाईँहरू पनि बाई चान्स ओखरेर आउनु भयो भने चाहिँ आई हाइली रिकमेन्ड यु टु स्टे इन बर्से इन होमस्टे अन्त फिलहालको लागि चाहिँ हामी चाहिँ के प्लान थियो भन्दाखेरि यहाँबाट चाहिँ अब हामी 8:39 हामी ब्रेकफास्ट गरेर चाहिँ हामी यहाँतिर अब खिचिपुरी नेक्स्ट स्टप थियो तर के भन्दा हाम्रो यहाँ एकजनाको चाहिँ बाइकको टायर एकजना राइडरको चाहिँ बाइकको टायर पङ्चर भएको भएर उनीहरू फेरि सोमबार जानु पर्दछ सो अब उनीहरू सोमबार जाँदैछ त्यहाँदेखि उनीहरू सोमबार टायर बनाउन जाने आउनुछ भने चाहिँ हामी चाहिँ बरु हामी यहाँ 4 जना चाहिँ त्यही माथि एउटा गुम्पाहरू छ अरे सो गुम्पा अलिकति एक्सप्लोर गर्न जाँदैछ अन्त वी जस्ट स्टार्टेड आवर वक टु गुम्पा एन्ड हार्डली 5 मिनट मात्रै हिँड्यो होला सो देयर स्टिल अ लङ वे टु रिच गुम्पा सो अहिले नै बिजोग भयो सो तर रुममा के गरिबस्नु त्यसले गर्दा अब माथि गुम्पै जान्छु सो म भ्लग गर्दै त हिँड्दिनँ होला किनभने दम पुरा बढ्ने रहेछ मेरो त्यसले गर्दा म तपाईँलाई बाटो बिचमा नै तपाईँसँग म कन्ट्याक्ट गर्दै गर्छु Be with us. Keep watching Burning Tires. यो लट्ठीको हालत पनि कति प्रेसरले खिच्यो होला मैले
सो वी मेक इट टु हाफ वे एन्ड यहाँबाट चाहिँ तपाईँको अब 10-15 मिनट छ होला दामी जग्गा रहेछ यहाँदेखि चाहिँ ऊ मातिर छ भन्छ गुम्पाहरू हिँड्नुपर्छ फाइनली हामी रोड आइपुग्यो बाइक कति टाढो भने अब यहाँदेखि लगभग अब आइए हिँडेर गऱ्यो भने चाहिँ 10 चाहिँ राख्थ्यो 10 मिनट यो हिँडेर राख्यो भने 10 मिनट लाग्छ र म यही हिँडेर राख्ने हो किन 10 मिनटभन्दा ज्यादा नलागोस् भाइ यसलाई पनि ओखरे भन्छ नागी ओखरे ए ओके यो चाहिँ ओखरे नै आउँदो रहेछ तर यसलाई चाहिँ स्पेसिफिकली भन्यो भने चाहिँ यसलाई चाहिँ नागी ओखरे भन्दो रहेछ एकदमै शान्ति जग्गा क्या दामी जग्गा अब हेर्नुहोस् न खेतहरू मात्रै दामी जग्गा आम लभिङ दिस ट्रिप एन्ड आम लभिङ दिस प्लेस हामी गुम्पा जाने बाटोमा यहाँ एउटा रोयल बर्से होमस्टे भन्ने पनि रहेछ अन्त यो चाहिँ यो ओखरे एकदम निकै चल्ने होमस्टे भन्छ अन्त हेर्दाखेरि पनि यस यति साह्रो दामी रहेछ अब यो याद थिएन नभए याद भएको त हिजो हामी यही होमस्टेमा बस्थ्यो होला दामी हेर्नुहोस् मजाको भ्यू क्या अझै वेदर क्लियर छैन नि तपाईँको सबै देख्छ छ्याङ्गै देख्छ नि हिजो चाहिँ यो बाटो याद भएको है तल पनि दामी दामी नि तलको पनि दामी त दामी तर यो चाहिँ अझै दामी तर यो चाहिँ अलिक दामी अब दामी रहेछ जग्गा चाहिँ सो नेक्स्ट टाइम बाई चान्स अब फेरि किस्मतले साथ दिएर फेरि हामी आइपुग्यो भने चाहिँ अब चाहिँ अलिकति आइडिया भयो सो नेक्स्ट टाइम चाहिँ अब अलिकति बस्छु होला इफ किस्मतले साथ दियो भने चाहिँ सो यहाँ चाहिँ हाम्रो आगे हुनुहुन्छ जो चाहिँ तपाईँको यता रोयल बर्सेको होमस्टेको ओनर हुनुहुँदो रहेछ जति तपाईँको ग्रुप बेसी अलिक कम्ती पऱ्यो जति तपाईँहरू कम्ती पऱ्यो अलिकति महँगो पऱ्यो सो महँगो पनि तपाईँको 1000-1200 पर इन्डिभिजुअल यस्तो जग्गामा आएर तपाईँले 1000-1200 त अलिकति अब खर्च गर्नु त एकदमै जायज छ हल्का मुड अफ हल्का मुड अफ जग्गा दामी छ अलिक याद हुँदैन कि मैले भने माथि छ नेटमा हुन्छ कि नेट कति त फाइनली वेयर रिच गुम्पा त्यहाँ रहेछ गुम्पा चाहिँ यहाँ रहेछ गुम्पा सो अब चाहिँ यहाँबाट हामी गुम्पा जान्छ त्यहाँदेखि गुम्पा एकछिन दर्शन गरेर त्यहाँदेखि चाहिँ हामी फर्केर फेरि मुनि जान्छ होला सायद अब हामी आएको पनि निकै भयो आधी घन्टा अलिक ज्यादा नै भयो सो मुनि पुग्दा सायद अब साथीहरू पनि आइसक्यो होला सो गुम्पा जग्गा चाहिँ यति साह्रो दामी लाग्यो मलाई यो अब केही छैन टु बी अनेस्ट त्यस्तो केही पनि छैन सुनसान छ तर हुन्छ नि अब सिनहरूदेखि लिएर तपाईँको यो एरिया एकदम पिससँग बस्ने खालको जग्गा रहेछ सो आइ एम भेरी मच लभिङ दिस काइन्ड अफ हुन्छ नि इन्भाइरोमेन्ट दिस प्लेस गुम्पा गइहाल्छु पहिला सो हामी गुम्पा आइपुग्यो यता लोकेसन चाहिँ यति साह्रो दामी रहेछ यो गुम्पाको Day 2 ride started and we are off to Suring and from Suring we'll be heading towards Singsol Bridge. Right, this is the Savo. So आज चाहिँ हामी अब सिङ्सोल ब्रिज जान्छ अन्त सिङ्सोल ब्रिज पुग्दा कति बजेको हुन्छ त्यो अनुसारले हामी अर्को जग्गा डिसाइड गर्छ इफ आज हामी सिङ्सोल ब्रिज छिटो पुगेर हाम्रोमा अझै if there's enough time then we'll be probably heading towards Skywalk which is on Peling and we'll be staying at Peling itself for tonight. So यहाँ चाहिँ भर्खर हामीले के सल्लाह गऱ्यो भन्दाखेरि चाहिँ अब अहिले चाहिँ सोरिङमा पुरा यसो भयो भने
केही चिया नास्ताहरू भए पनि भयो हुन्छ, हल्का झगडा भयो, चिया समोसा या मोमो समोसा जे पनि हुन्छ भनेर खाजा मात्रै खुवाउँ सोचेको। अन्त मेन राइस चाहिँ रिन्चेपुङमै गर्दा हुन्छ भनेर चाहिँ सोचेको छ नि। त्यो भर्खर हामी त्यही सल्लाह भएको छ। सो अब चाहिँ हामी सोरेङ पुग्यो भन्दा पनि हुन्छ। फाइनली वी आर एट सोरेङ। इट फिल्स गुड। बिएड टाइममा साथीभाइसँग हिँडेको फेरि याद आयो। To my BH friends, I'm missing you guys. After a long time in Soring. अलिक अगाडि राख्नु हो। सो अब खाजा साजा खाने सोचेको, अलिक सल्लाह गऱ्यो। सो दिस इज योर सोरिङ बिएड कलेज, जहाँ मैले लाइफको 2 वर्ष यहाँ स्पेन्ड गरेँ। एन्ड आई वुड से इट वाज वर्थ स्पेन्डिङ माई 2 years इन बिएड कलेज सोरिङ। बिकज यही 2 वर्ष मैले धेरै कुराहरू पनि सिकेँ, धेरै कुराहरू रियलाइज पनि गरेँ। मिस गर्छु म अहिले पनि साथीहरूलाई। नाउ वी आर मुभिङ टुवर्ड्स रिन्चेपुङ। सो वी जस्ट अराइभड एट श्रीबदाम। श्रीबदाम राम्रो जग्गा छ। जति डेस्टिनेसनको छेउमा पुग्दैछ त्यति नै समय पनि बढ्दैछ अनि त्यति नै ठन्ड पनि बढ्दैछ। So now we are about to reach Kaluk, and I must say the road is very much smooth. रोड चाहिँ मान्नु पर्यो यति साह्रो दामी रहेछ। यस्तो लङ राइड पनि हामीलाई चाहिँ बाटोले गर्दाखेरि चाहिँ पुरा छिटो आइपुगे जस्तो लाग्दछ। बाटो चाहिँ दामी, यति साह्रो स्मुथ। जस्ट अलिकति अब सानो छ भनेर मात्रै, भिडहरू छ भनेर मात्रै, अब बाटो चाहिँ एकदमै दामी, एकदमै खाली। कलकदेखि चाहिँ हामी रिन्चेपुङ, त्यहाँदेखि चाहिँ रिन्चेपुङमै होल्ड। सो हामी कलुक आइपुग्यो। हामी कलुक त आइपुगे। सो अब अरू साथीलाई पनि पर्ख्यौँ। ठन्डी ठन्डी। सो राइट नाउ वी आर एट कलुक। अन्त अब कलुकबाट चाहिँ हामी रिन्चेपुङ जानुपर्छ, विच इज अराउन्ड 3 kilometers। एन्ड हामी यहाँ साथीहरू पर्खिरहेको छ। अन्त यहाँबाट चाहिँ रिन्चेपुङमा सबै रेडी छ। अन्त अब हामी त्यसो अब आगो फुकेर मासुहरू पनि खाने खालको प्लान छ नि। सो मुनि त पाउँदैन होला भनेर चाहिँ हामी कलुकबाट नै अब मासुहरू उठाउँछ होला। हजुर दिस इज कलुक। राम्रो जग्गा छ भन्छ नि, तपाईँको सानो ठुलो होइन जग्गा, सानो होइन ठिकै गरेर जग्गा, मजाको छ। सो चिसो चाहिँ लाग्दैछ, जाडो जाडो रहेछ। ए तपाईँ हो चाहिँ अब भरेको लागि बार्बेक्यूको लागि मासुहरू कट्नु भन्दैछ। 1 2 3 4 5 मात्रै खान्छ हामी। 5 हुन्छ, 3 टा एक्स्ट्रा पो हुनुहुन्छ त हजुर हामी। गुड हो। 1 2 3 4 5 हैन 6 7 भन्दै हो। गुड हो अम्बो। गुड हो त्यतिको। उडेको चाहिँ मेरो भनेको होइन भाइको यो त्यता माथिपट्टि राख्नु न। होइन अन्त अहिले हामी राखिदिन्छु नि। म त तपाईँलाई अहिले चाहियो भनेर पो दिएको त। ए राख्छु नि हामी। यो यत्रो जग्गा छ यहाँ पनि। सो अब चाहिँ हामी सिधै रिन्चेपुङपट्टि जाँदैछ। त्यहाँ हाम्रो खाना पनि रेडी छ। एन्ड खानासाना खाएर चाहिँ त्यहाँदेखि हामी मुनि होमस्टेमा जान्छ। तर त्यस्तो चिसो त छैन अहिले। अब जुन चाहिँ हाम्रो त्यो वेस्टको ओखरीको राइड थियो त्यस्तो चिसो त छैन। तर त्यही हो नि, मान्छेलाई भन्छ सेटिस्फ्याक्सन कहीँ छैन। अब ओखरीको त्यो चिसो पनि भइरहेको थियो। अब अहिले कलुकको रिन्चेपुङको त्यस्तो चिसो छैन, रिमा अब चिसो लाग्दैन। So we have reached रिन्चेपुङ। त्यो पनि दामी बजार लाग्यो मलाई, दामी। ए यहाँ सबैजना थाकेर हत्तु। सो त्यसो म तपाईँलाई यहाँबाट
रिन्चेम्पोङको सिन देखाउँछु सानो तर टक्कै जग्गा ल कति टाइम लाग्दैन होला यहाँ 3 किलोमिटर यहाँदेखि मुनि पनि यतादेखि चाहिँ मेरो साथी झिक्मी अन्त झिक्मीको थ्रुबाट हामी त मिस्टर साङ्गे चाहिँ एकदमै म फर्स्ट टाइम हो साङ्गेलाई भेटेको इज द बेस्ट पर्सन हुन्छ नि र फर्स्ट टाइम मेरो राइड हो त्यो पनि अब राइड पनि हामी 3-4 दिन राइड गर्दैछ सो द्याट मिन्स म चाहिँ एकदमै एउटा अन्जान मान्छेसँग चाहिँ 3-4 दिन चाहिँ मैले आफ्नो टाइम स्पेन्ड गर्नुपर्ने हो नि त तर साङ्गे चाहिँ त्यस्तो खालको मान्छे लागेन म उसँग चाहिँ म चाहिँ उसलाई पहिलादेखि चिन्छु खालको एउटा खुल्लापन चाहिँ मलाई भित्रबाट महसुस हुँदैछ सो ठिकै छ अझै देयर स्टिल 2 or 3 more days to go सो लेट्स सी अझै एउटा बन्डिङ बनिँदै जान्छ सो अहिलेको चाहिँ हामी रिन्चेम्पोङमा छ अब हामी खानासाना खाएर सिधै होमस्टे जान्छु सो तपाईँलाई खाना खाएर हामी होमस्टेमा गएर भेट्छौँ होला सो किप वाचिङ बर्निङ टायर्स चाहिँ भर्खर यता होमस्टे आइपुग्यो जस्ट रोडदेखि चाहिँ अलिकति 5 मिनट जस्तो मात्रै हिँड्नुपर्ने रहेछ तर होमस्टे चाहिँ आउट चाहिँ एकदमै दामी लाग्यो मलाई अन्त यो होमस्टे चाहिँ तपाईँको रिन्चेम्पोङ मुनि यक्सुम समथिङ एरियामा चाहिँ मायल होमस्टे भनेर रहेछ सो यता चाहिँ दामी रुम रहेछ यो जग्गा हेरेर चाहिँ लाग्छ कि यस हामी चाहिँ एउटा आफ्नो पिस अफ माइन्डको लागि यहाँ घुम्नु लागि आएको हो अब अलिक फ्रेस हुन्छु टाइममा तपाईँलाई भेट्छु सो म चाहिँ अब यता बनफायर साइडमा छु बनफायरको जग्गामा जाँदैछ सो बिहान चाहिँ देखाउँछु त्यस्तो अहिले अँधेरोले गर्दा यहाँ के नदेख्ने रहेछ फ्रेस भएर नुहाइदै गरेर आयो नुहाउनु मजा आयो कि सो अहिलेको लागि यति मात्रै होला म चाहिँ पुरा अगाडि राख्छु अघि भर्खर माथि रिन्चेम्पोङमा खाना खाँदा अन्त मैले यता होमस्टेको मालिकलाई पनि म चाहिँ खाँदिनँ आज्ञा म पुरा अगाडि राख्छु हामीले बेसी खाँदैन बिहान खान्छु भनेर चाहिँ भनिरहेको थियो तर मलाई चाहिँ लाग्दा मै फर्स्ट खाने भए एक त हो सेकेन्ड चाहिँ अरू के लाग्दो छैन भोलि बिहान उब्रेको छ हामी भोलि बिहान खान्छु भनेको थियो भोलि बिहान चाहिँ सायदै उब्रिँदैन So signing off guys from Mile Homestay and see you tomorrow. Till then keep watching Burning Tires and if you haven't subscribed to my channel then do like, share and subscribe to my channel and be with us. There's still more ride to go. So take care everyone.